यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु यो हो बहसमा। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँ संस्कृतिविद हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति। उहाँसँग आज म संस्कृतका सवालमै सांस्कृतिक पक्ष उप नै केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नेपाल सांस्कृतिक हिसाबले सम्पन्न समृद्ध छ। विभिन्न जात जाति क्षेत्र भेग, पश्चिममा एक खाले, पूर्वमा अर्को ढङ्गको, तराईमा एउटा, पहाडी क्षेत्र अनि हिमाल उपत्यका। यसरी हेर्ने हो भने नेपाल साँच्चै नै सांस्कृतिक हिसाबले असाध्यै प्राचीन सम्पन्न छ। यसको अर्थ सदियौं कालदेखि नेपाल समृद्ध थियो भन्ने पनि अर्थ लाग्छ। इन्द्र जात्रा उपत्यकामा खास गरी धुमधामका साथ सदियौंदेखि मनाउने चलन छ। यसपटक कोरोना भाइरसका कारण क्षमा पूजा सहित सामान्य रूपमा परम्परा धान्ने हिसाबले मात्रै इन्द्र जात्रा मनाइएको त्यस्तो अवस्था छ। किनभने मानव जीवनसँग सम्बन्धित विषय भएको हुनाले फिजिकल डिस्टेन्स, सामाजिक दूरी कायम गर्नुपर्ने, एक अर्काबीच सम्पर्क अलि सहज हुन नसक्ने स्थितिका कारण त्यो स्थिति छ। इन्द्र जात्रा र हाम्रो सांस्कृतिक पक्ष उप आज उहाँसँग म कतिपय विषय खोतल्ने प्रयास गर्नेछु। संस्कृतिले धनी हुनुको अर्थ काठमाडौँ उपत्यकामा नै विभिन्न खाले चाड पर्व संस्कृतिहरू मनाउने एउटा सांस्कृतिक पक्ष लामो सदियौं कालदेखि निरन्तर छ, त्यो अद्यावधि छ। इतिहासमा काठमाडौँ उपत्यका बहुत समृद्ध थियो भन्ने अर्थ लाग्छ। यहाँका नागरिक पनि त्यत्तिकै सचेत थिए, समृद्ध थिए। इन्द्र जात्रा हो के अनि कतिपय सांस्कृतिक पक्षलाई केन्द्रमा राखेर उहाँसँग आज म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते डाक्टर साहब, अब म कसरी प्रारम्भ भएँ भने हामी इन्द्र जात्राको अवसरमै छौँ। उपत्यका यो इन्द्र जात्रा अब स्वर्गका राजा इन्द्रसँग जोडिएको। यसो सामान्य रूपमा बुझ्दाखेरि भगवान इन्द्र, राजा इन्द्र अनि जात्रा। जात्रा काहीँ न काहीँ आमोद प्रमोदसँग पनि समृद्धि झल्काउने, बडा रमाइलो गर्ने यस्तो विषय पनि कतिपय जोडिन्छ। इन्द्र जात्रा हो के र काठमाडौँ उपत्यकामा नै किन यसको बढी महिमा महत्त्व रह्यो, मनाउन थालियो? उपत्यका बाहिर किन रहेन? नेवार जाति माथि मध्ये यस जाति बीचमा मात्रै यो किन लोकप्रिय रह्यो? अरूमा बिस्तार बिस्तार सम्पर्कका आधारमा भयो होला, तर मूलत उपत्यकामा किन सीमित रह्यो? डाक्टर साहब, मैले यहीँबाट सुरु गरेँ, कृपया। हस्, अब हामी इन्द्र जात्रा भन्छौँ, तर इन्द्र जात्रा मान्छेले बुझेकै छैन। इन्द्र भनेको स्वर्गका देवराज इन्द्र। इन्द्र जात्रा भनेपछि त रथयात्रा गर्नु पर्यो र इन्द्र जात्रामा रथयात्रा हुँदैन। अब हाम्रा कतिपय कथाहरू छन्, मान्छेले त्यो त दन्त्य कथा हो त्यो भनिन्छ। मलाई नै कतिले बात लाग्छ यो दन्त्य कथा भनेर। तर त्यो कथालाई एउटा पण्डितले लेखिदिए त्यो पुराण हुन्छ। ओहो, फलाना पुराणमा यस्तो लेखेको छ, बडा भक्तिले चाहिँ श्रवण गर्छन्। तर लोक परम्परामा चल्दै आएको चाहिँ कथालाई दन्त्य कथा भनेर उपहास गरिदिन्छ। इन्द्र जात्रा भने देवराज इन्द्र, उसको यात्रा हुँदैन, उसको मान सम्मानको लागि इन्द्र जात्रा मनाएको पनि होइन। र इन्द्र जात्रासँग नेपाली राष्ट्रियता गाँसिएको छ, नेपालीहरूको स्वाभिमान गाँसिएको छ। जस्तै म भन्दैछु, अब यसमा इन्द्रको मान सम्मान होइन। इन्द्रलाई त चोर भनेर चाहिँ पातो फर्काएर
चोक चोकमा बाटो बाटोमा बाँधेर राखेको हुन्छ इन्द्र जात्रामा। त्यो उनले गरेको गलत कामको काहीँ न काहीँ स्मरण पनि छ। अब त्यसको प्रतीकको रूपमा अहिले इन्द्र चोक भयो मुख्य ठाउँ। अब काठमाडौँमा मात्रै होइन, पाटन र भक्तपुरतिर पनि चोकहरूमा पुराना चाहिँ डबलीहरूमा एउटा खाँबो गाडे हुन्छ अनि यसो तेर्सो बनाएर राखेको, त्यो इन्द्रको प्रतीक। पातो कसेर बाँधेको छ। कसरी पातो कसेर बाँध्यो? पाता फर्काउने भन्छ नि, पाता कसेर। जस्तो अब हाम्रो कुनै मान्छेको बेजित भयो, त्यसको बेहाल भयो, ए फलानाको त जात्रै भयो भन्छौँ नि। इन्द्र जात्रा भनेको इन्द्रको जात्रा भएको, बेजित भएको, बेइज्जत बेहाल भएको। किनभने यो मर्त्य मण्डलमा जसले पुण्य गर्छ, जो स्वर्गको देवराज इन्द्र हुन पाउँदो रहेछ, अनि उसले छल गर्छ नि। कसैले पुण्य कर्म गर्यो भने त्यसले चाहिँ छल गरेर त्यो तपस्याबाट च्युत गराउने। आनन्द मध्येको आनन्द स्वर्गीय आनन्द। स्वर्गीय आनन्दमा त अझै भात तिउन चाहिँ रक्सी खाएर मात्रै भएन, सुरा खाएर मात्रै आमोद प्रमोद गर्न पऱ्यो। बगैँचा अहिले हामी पार्कमा जाने भन्छौँ नि त, त्यो चाहिँ स्वर्गको देवराज इन्द्रको एउटा बगैँचा रहेछ, नन्दनवन। नन्दन भने बडा रमाइलो, नन्दन होइन, मनोरञ्जन गराउने वन। त्यहाँ नपाउने कुरो केही पनि छैन। तर स्वर्गको देवराज इन्द्रको नन्दनवनमा पारिजातको फुल रहन्छ। पारिजातको फुल कहाँ रहेछ त भने नेपाल मण्डलमा रहेछ। त्यो पारिजातको चाहिँ फुल एउटा मौसमी फुल हो। इन्द्र जात्रा भन्नाले अब चाहिँ भाद्र शुक्ल चतुर्दशीमा त्यो फुल फुल्छ। अहिलेका चाहिँ नि वैज्ञानिकहरूले यो कुरो थाहा पाउनुपर्छ। अहिलेको इकोलोजी बायोडाइभर्सिटीको बारेमा अध्ययन गर्नेहरूले यो कुरो थाहा पाउनुपर्छ। पारिजात मैले पनि मेरो बारीमा पारिजातको फुल रोपेको छु। हिजो त्यो चाहिँ राति फुल्छ, फेरि दिउँसो फुल्दैन। राति फुल्छ, बिहानै पख आफै बढेर भुइँमा झर्छ। र हिजो अस्तिदेखि कोपिला लागेको थियो। मेरो श्रीमतीले भनिरह्यो पारिजातमा कोपिला लाग्यो, झपक्कै भयो, अब फुल्छ। अब इन्द्र जात्राको दिनमा फुल्छ भनेको थिएँ, नभन्दै हिजो चाहिँ 4-5वटा फुल फुलेर भुइँमा झऱ्यो। आज धेरै झऱ्यो। प्रकृतिको गजब प्रकृति होइन। अनि पारिजातको फुल रहन्छ इन्द्र महाराजको चाहिँ नन्दनवनमा, नेपाल मण्डलमा हुँदो रहेछ। पारिजातको फुल चोर्न यहाँ आए इन्द्र आए, मान्छेको रूप लिएर आए, मान्छेको रूप धारण गरे, मान्छेको रूप धारण गरेर आए। ऊ चाहिँ लडेर युद्ध गरेर नेपालीलाई जितेर म चाहिँ पारिजातको फुल लुटेर ल्याउँछु भनेर आफ्नो सधज सेनासहित आएनन्। लुकेर मान्छेको रूप लिएर पारिजातको फुल चोर्न आए। यहाँका मान्छेले देखे, ए चोर भनेर, तँलाई चोर भनेर पात फर्काएर चोक चोक गल्ली गल्लीमा बाटो बाटोमा उसले राखेको छ। यो चाहिँ नि हाम्रो कथा यो छ। यसलाई दन्त्य कथा, जगमालले दन्त्य कथा भन्यो भन्छ। यो कथालाई एउटा पण्डितले, एउटा बाहुनले लेखिदिएको भएदेखि अथवा बाइबलमै लेखेको भए ओहो प्रभु यीशु भन्थ्यौँ नि। यो हाम्रो चाहिँ लोक परम्परा यो छ। त्यस कारणले यो कथाले के भन्छ त? स्वर्गीय आनन्द। स्वर्ग देवराज इन्द्रको नन्दनवनमा पनि नपाइने पारिजातको फुल पाइने नेपाल स्वर्गभन्दा ठुला रहेछ नि। देवराज इन्द्रलाई पनि चाहिँ पातो फर्काएर तँलाई चोर भनेर टन्काएर राख्न सक्ने नेपाली कस्ता स्वाभिमानी वीर रहेछन्, पुरुषार्थी रहेछन् भने नेपालले राष्ट्रिय चोरी ठगी बेइमानी ढाँट ढुँड त्यो काम हुँदो रहेनछ त्यस बेला भन्ने अर्थ लाग्ने। उपत्यका त्यो समृद्ध त्यो ढङ्गको देवराज इन्द्रलाई पनि जित्न सक्ने नेपाली भन्ने यो नेपालको चाहिँ राष्ट्रियताको पर्व हो। इन्द्रको मान सम्मानको पर्व होइन। जात्रा त यहाँ गणेशको, भैरवको, कुमारीको रथयात्रा हुन्छ। त्यो धेरै पुरानो होइन। काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लले अनि यो चाहिँ नि गणेश, भैरव र कुमारीको रथयात्राको परम्परा चलेको जयप्रकाश मल्लबाट मात्रै प्रारम्भ भएको र अनि त्यसपछि यसमा त परम्परा थपिँदै आएको छ। इन्द्र जात्रा चाहिँ के वैदिक कालदेखिको हो? यो वैदिक कालदेखिको हो भनेर भन्छन्। किनभने इन्द्रको उल्लेख आएको हुनाले वैदिक कालदेखिको भन्यो। तर त्यहाँसम्मको चाहिँ हामीले खोजी पत्ता लगाउने सामग्री छैन, त्यतिकै भन्न हुँदैन। प्रमाणित अप्रमाणित कुरा। पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहले जुन भाद्र शुक्ल द्वादशीको दिनमा कालभैरवको अगाडि इन्द्रध्वज उत्थान
गर्ने परम्परा उसले चलाएको। अघि मल्लकालमा थिएन, मल्लकालमा चाहिँ भाद्र शुक्ल एकादशीको दिनमा अड्को नारायणको मन्दिर छ नि, अड्को नारायण अड्को टोलमा, काठमाडौँको अड्को टोलमा हनुमान ढोकादेखि दक्षिणतिर अड्को नारायणको मन्दिरको अगाडि भाद्र शुक्ल एकादशीको दिनमा इन्द्रध्वज उत्थान गर्दो रहेछ। त्यो पहिल्यैदेखिको परम्परा हो। र हनुमान ढोकाको चाहिँ नि कालभैरवको अगाडि लिङ्गो ठड्याएको पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहले, किनभने उता तन्त्र विद्या पढेको, तान्त्रिक रहेछ, तान्त्रिक पढेको, तन्त्र विधान पढेको। हुन त अब प्रताप सिंह शाहले लेखे कि पण्डितहरूले लेखे, हाम्रो यहाँ त चलन के भने आफूले कविता लेख्यो महाराजलाई चढाउने, महाराजले लेखे भन्ने, त्यस्तो बृहत पुरस्सर्यार्णव भन्ने चाहिँ नि ग्रन्थ छ 4 भागको। त्यो सबै चाहिँ प्रताप सिंह शाहले लेखेको भन्ने चाहिँ छ। कुनै पण्डितले लेख्यो होला, राजा छोराले के लेख्थ्यो र, तैपनि उसको नाममा टाँगियो बृहत पुरस्सर्यार्णव भन्ने ग्रन्थ छ, उसले गराएको। त्यसपछि प्रताप सिंह शाहको छोरा रणबहादुर शाह बडा रमाइलो गर्न चाहने, साँडे जुधाउने, बट्टाइ जुधाउने, भेडाका साँड जुधाउने। अनि हनुमान ढोकाको चाहिँ नि अगाडि त्यो सेतो भैरव ठुलो मकुण्डो छ नि, सेतो भैरव रणबहादुर शाहले स्थापना गरेको। अनि त्यो भैरवको पछाडि ठुलो बडे मानेको जाँडको घ्याम्पो राख्यो, घ्याम्पोभरि जाँड, अनि भित्र चाहिँ मुखबाट यसो पाइपबाट अनि जाँड चाहिँ नि त्यहाँबाट खनाइदिएपछि मान्छेहरू मारामार गरेर खाने। यो रमाइलो आमोद प्रमोदसँग जोडिँदै गएछ पर्ने मान्छे। अनि त्यसो गरेर चाहिँ रमाइलो त्यसले गरे। यसरी परम्परा थपिँदै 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 आएको। अब यसमा चाहिँ एउटा पुरानो परम्परा चाहिँ इन्द्रचोकको, फेरि इन्द्रचोक भन्ने ठाउँ पनि छ। इन्द्रचोक भनेको काठमाडौँको माझमुटु हो। अहिले नेपालीमा अथवा संस्कृतिमा भने इन्द्रचोक भने, तर नेवारीमा नेपाल भाषामा इन्द्रचोक भन्दैन, त्यसलाई ओङ्ग भन्छ। किनभने यहाँ चाहिँ नि देश रक्षाको लागि, देशको समृद्धिको लागि ठाउँ ठाउँमा घडाहरू स्थापना गरेका छन्। कुनै ढुङ्गाका घडा छन्, त्यो ढुङ्गाको घडालाई चाहिँ चाँदीले यसरी मोरेर चाहिँ राम्रो बनाएको छ। त्यस्तो घडाको एउटा नमुना हामीले असनको चाहिँ नि अन्नपूर्णमा जाम त चाँदीको घडा छ नि, त्यतै ठाउँ ठाउँमा छन् घडा। त्यो असनको चोकैमा छ। त्यस्तै उतापट्टि काठी सिम्बुतिर नगल भन्ने छ। नगल घ भनेको घडा, ओङ्ग भनेको चाहिँ नि चाँदीको घडा। इन्द्रचोकमा चाहिँ आकाश भैरवको मन्दिरदेखि अगाडिपट्टि चाँदीको घडा छ, त्यो चाहिँ माझमुटु। त्यो आकाश भैरवको मन्दिर छ। आकाश भैरवको चाहिँ पूजा पनि हुन्छ इन्द्र जात्रामा। त्यो प्राचीन परम्परा हो। त्यसले पनि नेपालको चाहिँ राष्ट्रियता झल्काउँछ। त्यहाँ मूर्ति छैन आकाश भैरवको, र मकुण्डो छ, त्यो त आकाशमा उड्ने। त्यो भएको हुनाले अहिलेको वायु सेवा निगम, उहिलेको शाही नेपाल वायु सेवा निगमको ट्रेड एउटा चिन्ह हुन्छ नि, त्यसमा चाहिँ नि त्यो आकाश भैरवको मकुण्डो, प्लेनमा पनि त्यही, टिकटमा पनि किनभने आकाशमा उडेको हुनाले त्यसको चिन्ह ट्रेडमार्क जस्तो त्यो राखेको। अब त्यो आकाश भैरवको मकुण्डो के हो त भने यहाँको कथा के छ? त्यो कथा राई लिम्बूमा छैन। कथा राई लिम्बूले किरात भनेको त हामी हौँ भन्छ नि। यहाँको नेवारमा, यहाँको ज्यापुमा, यहाँका आदिवासी मध्येको आदिवासी को हो त? भूमिपुत्रको हो ज्यापु। ज्यापुहरूमा चाहिँ नि के एउटा चाहिँ कथा प्रचलित छ भनेदेखि श्रुति परम्परा, त्यो किम्वदन्ती होइन, श्रुति परम्परा, त्यो दन्त्य कथा पनि होइन। त्यो आकाश भैरवको मकुण्डो भनेको प्रथम किराती राजा यलम्बरको टाउको हो भन्ने मान्यता छ। यलम्बरको टाउको मान्यता, यलम्बरको टाउको भएको हुनाले यो त किरात राज्य। काठमाडौँलाई नेपाल भाषामा पाटनलाई यलम, भक्तपुरलाई खोप भन्दाखेरि यलम्बरको नाउँबाट यसलाई भनेको हो। त्यो टाउको किन त्यहाँ काटेर राखे त? अन्त महाभारतको युद्ध भयो। महाभारतको युद्ध पक्ष विपक्ष भयो। त्यहाँ कोही पाण्डव पक्षका सहयोगमा गए, कोही कौरव पक्षका सहयोगमा गए। यिनी चाहिँ नि प्रतिपक्षको सहयोगमा गएको रहेछ। प्रतिपक्ष भने जुन हार्यो त्यो प्रतिपक्ष हुन्छ भन्नाले कौरवको पक्षमा गएका रहेछन् यलम्बर। कुरुक्षेत्रको मैदानमा यसको टाउको काट्यो।
उसको शरीर कुरुक्षेत्रको मैदानमा ढल्यो, तर टाउको उडेर आएर काठमाडौँको माझा मुटु इन्द्रचोकमा आएर बजारियो। अनि त्यो बजारिएको उसको टाउकोलाई अहिले आकाश भैरवको भनेर त्यो मुकुटको त्यहाँ राखेको हो भन्छ। अब यो कुरो अहिलेको विज्ञानले पत्याउँछ त? विज्ञानले मात्रै होइन, हामीले पनि पत्याउँदैन, त असम्भव हो। कुरुक्षेत्रमा चाहिँ काटिएको टाउको उडेर यहाँ आउँछ, त्यो आउँदैन। तर यसको लाक्षणिक अर्थ के हो त? लाक्षणिक अर्थ के रहेछ? उनी राष्ट्रवादी रहेछ। सहयोग त जानु पर्यो सहयोगको लागि, कि कौरवको पक्षमा जानु पर्यो कि चाहिँ पाण्डवको पक्षमा जानु पर्यो। संलग्न नहुने संलग्न हुने, यो वा त्यो गयो। एउटा मित्रको सहयोगमा गयो, मित्र राष्ट्रको सहयोगमा गयो, उसले जानै दियो। तर आफ्नो राष्ट्र र राष्ट्रियताप्रति अडिग भएको हुनाले उसको टाउको उडेर यहाँ आयो भने आकाश भैरवको चाहिँ जुन पूजा इन्द्र जात्रामा गर्छौँ, त्यो नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको स्वाभिमान, त्यसको गुठी गाना चाहिँ सबै ज्यापुको छ, इन्द्रचोकको ज्यापुको पुजारी नै ज्यापु छ भने ती किराँत भनेको अहिलेको राई लिम्बू मात्रै होइन, किराँत यहाँको ज्यापु किराँत हो, मगर किराँत हो, थारू किराँत हो, गुरुङमा चाहिँ किराँतको आधा अंश छ। यहाँको चाहिँ पक्क भूमिपुत्र भनेको आदिवासी भूमिपुत्र, आदिवासी मध्येको आदिवासी भूमिपुत्र भनेको त ज्यापु। यो किराँतको कुरा गर्नासाथ खास गरी पूर्वतिरका राई लिम्बूहरूसँग मात्रै सीमित रहेको ढङ्गले व्याख्या गर्ने गरिन्छ। यो यहाँले अलि अलग ढङ्गले यसको अलि स्पष्ट पारिदिँदा नयाँ पुस्ताका लागि खास गरी लेखकहरू विश्लेषकहरूलाई अलि अनुकूल हुन्छ। त्यसमा कुरो के भनेको छ भने गोपाल वंशावलीमा लिच्छवीहरूले किराँतहरूलाई जिते। कसरी जिते त भन्दाखेरि व्याख्या गर्नेहरूको अलग अलग व्याख्या हुन्छ। जित्वा कैरात राजा नाम, जित्तो कैरात राजा नाम, वाक्येन प्रत्ययेन च भनेको छ। वाक्येन प्रत्ययेन च। अनि एउटाले जस्तो पशुपति पुराणको अनुवाद गर्ने मधुसूदन रिसालले लिच्छवीहरूले किराँतहरूलाई बोली भाषा मिठो पारेर जिते भन्छ। अर्को एक थरीले किराँतलाई जितेर लिच्छवीहरूले बोली भाषा मिठो पारेर शासन गरे भन्छ। तर मलाई त्यो मधुसूदन रिसालले गरेको व्याख्या मिठो लाग्छ, किनभने किराँत त शक्तिशाली थिए, लडेर त जित्न सक्दैन। अनि वचनले बोलीले मिठो पारेर अनि उनीहरूको सत्ता आफ्नो पक्षमा चाहिँ लिए। अब त्यसपछि चाहिँ किराँतलाई चाहिँ जितेपछि, लिच्छवीहरूले जितेपछि ती किराँतहरू अहिले तामाकोशी र अरुण कोशीको बिचमा छन् भनेर गोपाल वंशावली लेखेको छ। लेखिएको छ, लेखियो हो त्यो, कथ्य मात्रै होइन, लिखितै छ। त्यसो भएपछि उताका चाहिँ राई लिम्बूले किराँत भनेको हामी हौँ भन्छन्, तर राई लिम्बूले किराँत होइन। मैले भने यलम्बरको कथा त राई लिम्बूमा छैन, यहाँको ज्यापुमा छ। अनि यहाँको ज्यापु किराँत हो, थारू किराँत हो, मगर किराँत हो। गुरुङमा चाहिँ नि किराँतको केही अंश छ, केही अंश छ। किनभने केही अंश भन्नाले मगरको थर र गुरुङको थर समान छ कुनै कुनै। त्यो मगरसँग थर मिल्ने गुरुङ जति ती किराँत हुन्, मगर हुन्। अझै भन्ने हो भने किराँतको सभ्यता त गुरुङले धानेर राखेको छ। अनि नेपाल शब्दको उल्लेख सबभन्दा पहिले कुन ग्रन्थमा आयो? अथर्व परिशिष्टमा आयो भनेको छ। तर परिशिष्ट भनेको सब्लिमेन्ट्री, पछि थपिएको, छेपको, तात्कालिक होइन भनेको छ। अनि कौटिल्यको अर्थशास्त्र सम्राट अशोक बाजे चन्द्रगुप्त मौर्यको पालामा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको, ईसापूर्व 4औं शताब्दीमा, ईसापूर्व 4औं शताब्दीमा त्यहाँ नेपालको उल्लेख आएको छ। नेपाल देशे होइन, अष्टप्लौति सङ्घात्य कृष्ण भिङ्गिसी वर्षवारणम अपसारक इति नैपालकम। नैपालकम 8 पाटा जोडेर बनाएको कालो वर्णको बर्सातको पानी छल्ने भिङ्गिसी र अपसारक नाम गरेको नेपाली कम्मल त्यो नेपाल देशका हुन्। त्यो चाहिँ असाध्य राम्रो हुन्छ, राष्ट्रकोषमा सङ्ग्रह गर्न लागेको छ भनेको छ। भने अब अहिले नेपालीमा घुमराडी भन्छन्, घुमराडी। गुरुङहरूले बोखु भन्छन्, यसो ओर्छ नि पानी परेको बेला। अब त्यो चाहिँ राई लिम्बूमा छ त त्यो घुमराडी। यता धादिङतिरको अरू घाटतिरको तामाङमा छ, गुरुङमा छ त्यो घुमराडी। ठिक। त्यो त चाहिँ ईसापूर्व 4औं शताब्दीको चाहिँ नि भिङ्गिसी अपसारक भनेको नेपाली शब्द, के अरे संस्कृत शब्द। भिङ्गिसी भनेको किराँत भाषाको शब्द।
त्यो भिङ्गिसी भनेको छ। त्यो चाहिँ परम्परा त अलि गुरुङले धानेर राखेको छ। त्यही कारणले किराँत सभ्यता संस्कृति यहाँ काठमाडौँमा छ, ज्यापुमा छ। त्यही कारणले किराँत संस्कृति सभ्यता परम्परा असाध्यै पुरानो रहेछ, वैदिक झन्डै झन्डै त्यस बेलाको जस्तो रहेछ। त्यस कारणले राजा यलम्बरलाई किराँतीहरू जो राई लिम्बू जसले आफूलाई भन्छन्, त राई लिम्बूहरूले मात्रै दाबी गर्ने आधार होइन रहेछ। यो त समग्र एउटा प्रतीक उनले त्यो ढङ्गले काम गरेको रहेछ। यलम्बरलाई त आर्यहरूले पनि मानेको छ। आर्यहरूले मानेको छ भने प्रमाण के त भन्दाखेरि अब यहाँ गोपाल वंशावलीमा र भाषा वंशावलीमा डेनियल राइटले प्रकाशित गरेको भाषा वंशावली, डेनियल राइटले उसले चाहिँ नि पर्वतीय भाषा भनेको नेपाली भाषाबाट उल्था गरेको छ। त्यसमा चाहिँ नि 3 थरी नाम छ यलम्बरको। यलम, कुनैमा यलम भन्छ, कुनैमा यलम्ब भन्छ, कुनैमा यलम्बर भनेको छ। भन्दाखेरि यलम, यलम्ब, यलम्बर। यलम र बर दुईटा शब्द मिसिए नि, तीनवटा यलम, यलम्ब अनि यलम्बर यलम्बर आएको छ। यलम भनेको किराँत भाषाको शब्द हो। अब यलमको अर्थ के हो त बर भनेको महा। किराँत भाषाको शब्द र संस्कृत भाषाको शब्द मिसिए नि, बर भनेको महा, द ग्रेट। यलम्बर चाहिँ सबैको साझा रहेछन्, त्यसरी कुनै एउटा जातिमा मात्रै त्यो सीमित विषय होइन कि बर भनेको संस्कृत भाषाको शब्द, यलम भनेको किराँत भाषाको शब्द, यलम्बर भनेको यलम्बर महान, यलम्बर द ग्रेट। किन? उसको राष्ट्रियताले उसलाई ग्रेट बनायो। संस्कृतको चाहिँ आर्यहरूले उसलाई महान बनाइदियो नि त। अन्त फेरि जगमालीले कुरा गर्यो बाहुनको कुरा गर्छ, त्यसले त जनै फेर्छै फेर्दैन, के हो त्यो के कतिपय आक्रमण आक्षेप जगमान उली लेख्न पर्छ भनेर भन्छन्। तर मान्छेलाई ठुलो बनाउने र सानो बनाउने त आर्यहरूले नै हो। उसको राष्ट्र र राष्ट्रियताबाट प्रभावित भएर आर्यहरूले उसलाई बर, महान, यलम्बर द ग्रेट बनाइदिए। जसरी अलेक्जेन्डर द ग्रेट भने जस्तै यलम्बर द ग्रेट आर्यनहरूले त्यो स्थितिमा पुर्याइदिए। उनले गरेको काम। त्यस कारणले अब यहाँ इन्द्र महाराजले ठुलो बनाएको होइन, इन्द्रलाई त चोर भनेर पाता कसेको, उनले बेइमानी गरेको, चोर्ने काम गरे। महान बनाएको चाहिँ यलम्बरलाई, हाम्रो राष्ट्र राष्ट्रियता। किनभने यलम्बरको कथाले मित्रलाई, मित्र राष्ट्रलाई ज्यान दिएर सहयोग गर्नुपर्छ, तर आफ्नो राष्ट्र राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रता त्यसमा अडिग रहनुपर्छ भन्ने सन्देश दिए। यसमा अलिकति स्पष्ट यो इन्द्र जात्राको सन्दर्भमा विभिन्न त्यहाँ डोरीले तानिन्छ, ध्वजा पताका देखा पर्छ, हाहा हो गरिन्छ, विभिन्न मद पनि खाएको सायद देखा पर्छ, अनि त्यो लिङ्ग ठड्याइन्छ। इन्द्र जात्राकै दिन नेपालको एकीकरणको अभियान, काठमाडौँ उपत्यकामाथिको आक्रमण अनि यो एकीकरणको अभियान पनि प्रारम्भ भएको छ। यो इतिहासको पनि तपाईँले अलिकति हाम्रा लाखौँ दर्शकलाई यो भनिदिनुपर्छ। अब हिजो मैले इन्द्र जात्रा भनेर एउटा चाहिँ आफ्नो पेजमा पोस्ट गरेका थिएँ। एउटा गुरुङले के भन्यो भने बाहुन छेत्रीले नेवारको राज्य जितेको दिन भनिदियो। नकारात्मक भाव प्रकट भयो। बाहुन छेत्रीले नेवारको राज्य जितेको दिन भन्यो। अब पृथ्वीनारायण शाहलाई नुवाकोट जित्न हाम्मे भयो, धेरै गाह्रो भयो। किनभने पृथ्वीनारायण शाह त्यो गरिब विचार, गोर्खाको सामान्य 12,000 रुपियाँ नै थिएन उसको खर्च नपर्छ, काशी जानुपर्छ। एउटा दमै त्यो विषादनगरजीले 12,000 गोर्खाको चाहिँ घरै पछि एउटा 1 रुपियाँ उठायो भने काशी जान पाइन्छ महाराज भन्थ्यो। यहाँका मल्ल राजाहरू सन्धि गर्न पर्यो भने 50,000 रुपियाँ लेनदेन गर्ने। तामापत्र होइन, सुवर्ण पत्रमा सन्धिको व्यवहार लेखेर मूल चोकमा को दलानमा टाङ्ने। नुवाकोट जित्न हाम्मे भयो, धेरै परिश्रम भयो। नुवाकोट जितेपछि कीर्तिपुर जित्न झन् कठिन भयो, 3 पटक लागेको। उसका चाहिँ काजी कालु पाँडेलाई गुमाउनु पर्यो, आफ्नो भाइ सुरु प्रताप शाहको आँखा गुमायो, धन्दै पृथ्वीनारायण शाह मारिएका थिए।
पृथ्वीनारायण शाह पनि पक्राउ खाएको, उनलाई पक्राउ खाएको होइन, झन्डै मार्न लागेको भन्दाखेरि नेपालीहरू धर्म छाडा होइनन्। किनभने राजा नमारिकन, राजा नभागिकन, राजालाई चाहिँ कैद नगराइकन, राजाले आत्मसमर्पण नगरिकन लडाइँ जितिँदैन। र पृथ्वीनारायण शाहको पालासम्ममा लडाइँको नेतृत्व राजा आफैले गर्थे। लडाइँ त बिग्रियो किर्तिपुरको, कालो पाँडे मारियो, भाइको आँखा फुट्यो, अनि एउटा चाहिँ नेवारले पृथ्वीनारायण शाहले पछाडिबाट, कुनैले मार्न पर्यो भने अगाडिबाट मार्ने, पछाडिबाट चाहिँ मार्ने त्यो नीति होइन, त्यो धर्म, त्यो काहीँ न काहीँ त्यो चिजले बडा महत्त्व राख्छ। तर पृथ्वीनारायण शाहलाई पछाडिबाट मार्छ भने खुँडा हानेर हान्नै लागेको रहेछ एउटा नेवार। तर किर्तिपुरको एउटा नेवार बुढाले जनताद्वारा राजा अवध्य छन्, राजाले नै मार्नुपर्छ, जनताद्वारा आफ्नो राज्य जित्न आएको छ, मार्यो गोर्खालीले ठोक बाबा अलि छिटो ठोक भन्न पर्थ्यो नि त। मर्मको कुरा भन्नु ती बुढाले होइन, नेवारैले आफ्नो राज्य जित्न आएको छ। बाबु, जनताद्वारा राजा अवध्य छ, राजालाई मार्न राजा चाहिन्छ, जनताले राजा मार्नु हुँदैन। राजा जित्नलाई राजा नै चाहियो, राजा मार्नलाई राजाले मार्नुपर्छ भनेपछि अनि उसले आफ्नो खुँडा खुत्रुको भुइँमा खसाल्यो, दगुरा दगुर गरेर भाग्यो वहाँ दहचोक। पृथ्वीनारायण शाह ज्यान बचायो। त्यस कारणले त्यस्तो गाह्रो हो। तर काठमाडौँ जित्नलाई हाहामा जित्यो काठमाडौँ भन्दाखेरि मान्छेको एउटा लाउरेहरूले के भन्छन् भने, म त लाउरे होइन तर लाउरेको चाहिँ गफ धेरै सुनेको छु, विक पोइन्ट, कमजोर पक्ष के छ त्यसमा आक्रमण गर्ने। जस्तो गोर्खाली, अब यहाँका नेवारहरूले गोर्खालीहरूको एउटा उनीहरूको नियम हो तर त्यसलाई विक पोइन्ट सम्झे। गोर्खालीहरू भात खाँदाखेरि चाहिँ लुगा काटेर भात खान्छन्, त्यही बेलामा आक्रमण गर्नुपर्छ भने। कति दिनको भोको थियो, कति दिनको निद्रा थियो, एक ठाउँमा भात पकाएर खान थालेर छन् बाहुन क्षेत्रीहरू, सुकै ढाडखोँडा एकातिर लुगा काटेर त्यही बेलामा नेवारको सेनाले आक्रमण गर्यो। ढालखोँडा कता गयो, भातको कसौडी कता गयो, सबै भागा भाग। विक पोइन्ट भयो नि त्यहाँ, होइन? खाने बेला सबै चिज नङ्गा छ, यिनीहरू यसरी निर्वस्त्र भइकन हताहतियार पर सारेर चाहिँ भात खान्छ, त्यही बेलामा आक्रमण गर्नुपर्छ, विक पोइन्ट भयो नि त। अनि पृथ्वीनारायण शाहले अनि सेनामा जागिर खाएका बाहुन क्षेत्रीले लुगा नकाडिकन पनि भात खाए हुन्छ, जात जाँदैन भन्थ्यो। त्यो आफ्नो युद्ध नीतिसँग आपद धर्म। अनि सेनामा जागिर खाएका बाहुन क्षेत्री र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्थ्यो। त्यस्तै अब गोर्खालीले यहाँको विक पोइन्ट के थाहा पाए त भने, इन्द्र जात्राका दिनमा नेवारहरू चाहिँ नि जाँड खान्छन्, रमाइलो गर्छन्, त्यही बेलामा आक्रमण गर्नुपर्छ भने। त्यसपछि पृथ्वीनारायण शाहलाई जनधनको क्षति नहोस् भन्ने थियो, मस्तिष्कमा त्यो बोकेर जनधनको क्षति नहोस् भन्ने। जयप्रकाश मल्ल त उनका चाहिँ नि मित हुन्, मित्र हत्या भयो नि जयप्रकाश मल्ललाई मार्यो भने, मित हुन् भने। अब विजयश्वरीमा विष्णुमती पारी गोर्खाली सेना आएर बसेको छ, सतर्क हुनुपर्छै पर्दैन? अहिले न कोरोना जत्रो महाशत्रुले गर्दाखेरि जात्रा पर्व केही पनि छैन, म पनि डराइ यहाँ आएको छु, मेरो अनुरोध स्वीकार्नुभयो भनेपछि विजयश्वरीमा गोर्खाली आएर बसेको छ। यहाँ गोर्खालीसँग कसरी डट्ने भनेर चाहिँ वारी त हताहतियार लिएर चाहिँ बस्नु पर्नेमा जात्रा मनाएर हिँड्ने हो त। लगनतिला जात्रा रथयात्रा गर्दै थिए, त्यही बेलामा गोर्खाली फौज भीमसेनथानको बाटो, भोटाइटीको बाटो, नरदेवीको बाटो, 3 ठाउँबाट आए। तलबाट किन आएन त? तलबाट आए त मुठभेट हुन्छ, अनि जयप्रकाश मल्ल भागुन् तलतिर भनेर बाटो छोडिदियो। हाहामा चाहिँ जिते। अहिले गद्दी बैठकको अगाडि एउटा चाहिँ डबली छ, त्यो डबलीमा चाहिँ सिंहासन इन्द्र जात्रामा त्यहाँ ल्याएर राख्दो रहेछ। अनि आएर चाहिँ पृथ्वीनारायण शाह सिंहासनमा थ्याच्च बसिदियो। हाहामा जित्यो काठमाडौँ त। यसै नुवाकोट जित्न गाह्रो भयो, किर्तिपुर जित्न गाह्रो भयो, काठमाडौँमा त हाहामा जित्यो। जयप्रकाश मल्ल भाग्यो, जनधनको क्षति पनि भएन, जयप्रकाश मल्ल भाग्यो। अनि सिधै आए बसे। अनि त्यहाँबाट चाहिँ नि यो कुमारीको रथयात्रा सकुशलपूर्वक
सम्पन्न गर्नु। यसमा अलिकति स्पष्ट पारिदिनुपर्छ। गोर्खाली राजा अनि काठमाडौँमा विभिन्न चाडपर्व यस्ता खाले विभिन्न महत्त्वपूर्ण परम्परागत वैदिक कालदेखि मनाउने जो चलन थियो त्यसलाई निरन्तरता दिएको देखिन्छ। यो किन? अनि त्यसमा चाहिँ कुरो के छ भन्दाखेरि किनभने उनी अलग कल्चरबाट अलग ढङ्गले आए। पश्चिमाहरूको चाहिँ मान्यता के छ भने कुनै जातिमाथि शासन गर्नुपर्छ भने त्यसको भाषा, धर्म, संस्कृतिलाई मास्नुपर्छ भन्ने छ पश्चिमाहरूको। पूर्वीयको चाहिँ नि कुनै जातिमाथि शासन गर्नु छ भने त्यसको भाषा, धर्म, संस्कृतिलाई आफूले अपनाएपछि अपनत्व हुन्छ, संरक्षण पनि भयो, अपनाउने पनि हुन्छ। र अब त्यसको भाषा, धर्म, संस्कृति मास्यो भने कुनै न कुनै दिन त विद्रोह हुन्छ। भारतमा कसरी विद्रोह गरे त भारतीयले? तर त्यो धर्म संस्कृतिलाई अपनायो भने अपनत्व हुन्छ, त्यसमा विद्रोह हुँदैन भन्ने थियो। त्यसपछि चाहिँ नि जयप्रकाश मल्ल भाग्यो, सकुशल रूपमा रथयात्रा सम्पन्न गर्नु भन्ने भयो। अब यहाँनिर एउटा मार्मिक कुरो के छ भन्दाखेरि त्यसलाई निरन्तरता दिए। त्यो जात्रा पनि निरन्तर चलि नै रह्यो, उनी भागे पनि चल्यो। पृथ्वीनारायण शाहले एउटा चाहिँ सांस्कृतिक रूपमा पनि उसले जिते। सांस्कृतिक किन भन्दाखेरि जयप्रकाश मल्लको पालामादेखि पछि राणाकालसम्म पनि भदौ महिनामा सारा कर्मचारीको पजनी हुन्थ्यो। अहिले निसेनी कुरो थिँदै थिएन, वर्षेनी पजनी हुने। पजनी कसले गर्ने? राजाले गर्ने कर्मचारीको पजनी। राजाको पजनी कसले गर्ने? कुमारीले गर्ने। कुमारी जन अब इन्द्र जात्राको दिनमा त सबै भाइ भारदारहरू गएर टन्न भएर त्यहाँ बसे गद्दी बैठकमा, हेरे जात्रा। समापनमा नानीचा यात्राको चाहिँ नि साँझ राजा गएर टिका थाप्न जाने। अनि कुमारीले आफ्नो चाहिँ पाँचै औँलाले राजाको निधारमा टिका लगाइदिएपछि त्यो वर्षको लागि राजा थमाउँथ्यो। राजाको पजनी गर्ने कुमारीले। जीवित देवीलाई मान्ने हामीका चलन। एउटा राजाले नागरिकबाट अर्थात् जीवित देवीको प्रतीकको रूपमा त्यो टिका ग्रहण गर्ने। त्यसपछि के भयो त भने नानीचा यात्राको दिनमा पृथ्वीनारायण शाह गएर घुप्लुक्कै कुमारीको गोडामा ढोगे। कुमारीको चयन त बौद्ध शाक्य, राँगो मासु खाने, जाँड खाने, रक्सी खाने जातको कन्या। ऊ त ठगोरी, हिन्दू, आर्य संस्कृति अनुयायी, तागाधारी। देवीलाई गोडामा ढोगे नि त। त्यो गोडामा ढोग्दाखेरि कुमारी ऊ त मुन्टो फर्काएर बस्या भए के हुन्थ्यो? भुक्क लात्ताले हानिदिए भए के हुन्थ्यो? नेवारहरूमा चाहिँ ओहो हाम्रो कुमारीले यसलाई त ग्रहण गरेन, त्यो शौर्यता आउँथ्यो नि त, जाग्थ्यो नि। आफ्नो राजा भाग्यो अनि कुमारीले पृथ्वीनारायण शाहले कुमारीको गोडाइमा ढोग्यो। पृथ्वीनारायण शाहले पाँचै औँलाले टिका लगाइदिएपछि हाम्रो राजा त यही जुन सांस्कृतिक जुन परम्परा थियो त्यसलाई निरन्तरता ग्रहणलाई पनि सहज भयो। त्यो परम्परा चाहिँ धानेको चाहिँ हुनाले पनि सांस्कृतिक रूपले पनि उसले विजय गर्यो। आफ्नो राजा भाग्यो, कुमारीले उसलाई टिका लगाइदियो। राजाको पजनी गरे त कुमारीले। त्यो परम्परा अहिले पनि छ। तर अब यहाँ कुरो बुझ्न पर्ने कुरा के छ भने कृपया राजाहरूले पनि यहाँ गल्ती गरेका छन्। के कस्तो गल्ती भन्दाखेरि कुमारीको टिका थाप्न राजा छँदाछँदै युवराज जान हुँदैन। युवराज गएपछि त राजा त युवराज भयो। बाउ छँदाछँदै युवराज भने सत्ता कसलाई दिने त? कुमारीबाट टिका ग्रहण गर्नुको अर्थ त्यो आशीर्वाद राजा भइस् भने त राजाको रूपमा तँलाई ग्रहण गरियो, हामी स्वीकार्छौँ भनेर त्यो राजा गद्दिन सिंह राजा छँदाछँदै युवराज कुमारीको हातको अघि पछि जान हुन्छ। तर इन्द्र जात्राको समापनको दिनमा टिका थाप्न जान हुँदैन। हाम्रो परम्परा राजा वीरेन्द्रको पालामा त्यो गल्ती भएको छ। राजा वीरेन्द्रलाई त रथी धनशमशेरले तन्त्र पढाएको रे। रथी धनशमशेरले तन्त्र पढाएको राजा वीरेन्द्रले काम लागेन। एकपटक युवराज दिपेन्द्र टिका थाप्न गएको छ। जस्तो अब कोजाग्रत पूर्णिमा दसैँ पछाडि अखिल बलिपूर्ति नवदुर्गाको पूजा हुन्छ त्यहाँ पनि गद्दिन सिंह राजा छँदाछँदै युवराज त्यहाँ टिका थाप्न जान हुँदैन। अखिल बलिपूर्ति भनेपछि राजा त युवराजलाई दियो। त्यस्ता परम्परा छन् यहाँ। अहिले पनि राष्ट्रपति छँदाछँदै उपराष्ट्रपति त्यहाँ टिका थाप्न जान हुँदैन। राष्ट्रपतिको चाहिँ नि सत्ता त अहिले भर्खरै गइहाल्छ।
राष्ट्रपति छँदाछँदै प्रधानमन्त्री टिकट राष्ट्रपतिको पछि गएर टिकट थाप्न जान हुन्छ। उपराष्ट्रपति प्रधानमन्त्री त मै हुँ चाहिँ भनेर चाहिँ नि त्यहाँ टिकट थाप्न गएपछि त्यो राष्ट्रपतिको सत्ता गयो भन्ने जान्नु हाम्रो यहाँको परम्परा। त्यस कारणले पृथ्वीनारायण शाहले लडेर मात्रै जितेको होइन, सांस्कृतिक नीति अपनाएर पनि उसले जितेको। अब यहाँ एउटा इन्द्र जात्रा, राजाको निरन्तरता, टीका ग्रहण यी यावत पक्ष छन्। तर देशमा अहिले गणतन्त्र राष्ट्रपति अनि त्यो इन्द्र अनि त्यो कुमारीले टीका लगाइदिने परम्परा, त्यसको निरन्तरता, यो विषयसँग जोड्दाखेरि कसरी हेर्नुपर्छ? राजतन्त्र छैन। अब अहिले अलिकति कुरो मिलेको छैन। एकपटक अहिलेको हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको अघिल्लो कार्यकालमा यहाँ चाहिँ नि संस्कृतिविद, इतिहासविदहरूलाई त्यहाँ परामर्शको लागि बोलाएको थिएँ। म पनि गएको थिएँ। मलाई नि कता कताबाट बोलाए गएँ। के गर्ने भन्ने यसो सर के होला खोइ कुन्नी। तर प्राध्यापक डाक्टरहरूले आफ्नो बायोग्राफी मात्रै दिए, मेरो यस्तो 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 यस्तो। त्यो प्राध्यापक डाक्टरहरूको बायोग्राफी सुन्न बोलाएको हो त प्राध्यापक डाक्टरहरूलाई? साँचो कुरा बोल्ने हिम्मत गरेनन्। विभिन्न प्रलोभनले त्यो चाकडीमा गयो नि, चाकडीमा गयो आफ्नो बायोग्राफी थाहा पाएर त बोलाएको थियो त्यहाँ परामर्शको लागि भन्ने मैले अहम गरे होइन। सांस्कृतिक परम्परा हाम्रो मूल्य मान्यतालाई कसरी के गर्ने भन्ने विषय थियो। हजुर म जगमान गुरुङ नै मेरो परिचय हो भनिदिएँ मैले, आफ्नो बायोग्राफी भनिनँ। अनि मैले के भने भन्दाखेरि अहिले नेपालमा राजतन्त्र छैन, गणतन्त्र आयो, तर राजतन्त्रात्मक व्यवस्थाको परम्परा अहिले पनि गरिरहेको छ कि त्यो गर्न हुँदैन? अहिले पनि गरिरहेको छ भने राजा छँदाछँदै युवराज जान नहुने त्यस्ता ठाउँ छन्। यहाँ कुमारीको रथ यात्रा, उहाँ भक्तपुरको नवदुर्गाको दर्शन, पाटनको रातो मसिनाथको भोटो देखाउने। त्यस्तै अब राष्ट्रपति त 4 वर्षमा फेरिन्छ। यहाँको मर्यादा पालकहरू, राष्ट्रपति कार्यालयको कर्मचारीहरूले सुन्नुहोस्, यो कुरा रेकर्डमा राख्नुहोस्, राष्ट्रपति छँदाछँदै त्यो उपराष्ट्रपति जान हुँदैन, राष्ट्रपति छँदाछँदै प्रधानमन्त्री त्यहाँ जान हुँदैन। त्यसो भयो भनेदेखि राष्ट्रपतिको सत्ता जान्छ। जस्तो अब अहिले हुन त मैले कसैलाई खसाल्न त्यो भने हामी कस्तो परम्पराबाट गुज्रेर आएका रहेछौँ त, त्यो अनुसारले मात्रै मैले यो प्रसङ्ग कोट्याएको। यो नमिठो छ, यो प्रसङ्ग नमिठो प्रसङ्ग। कस्तो अवस्थाबाट, कस्तो मानसिकताबाट हामी गुज्रेर आएका रहेछौँ। राणा शासन भन्दा हैकमवादी शासन, अँठ्याएर जसरी हुन्छ अँठ्याएर भने इन्द्र जात्रा चाहिँ नेवार तर्साउने रे, शिवरात्रि चाहिँ मधेसी तर्साउने, मधेसी भन्नाले भारतीय पनि तर्साउने भने। अघि यहाँ राणा कालमा के गर्दो रहेछ भने आफ्ना तोप गोला हात हतियारहरू चाहिँ बन्दुक जेसा ग्वारा र तानेर काठमाडौँको चाहिँ गल्ली गल्लीमा हतियार एक ठाउँमा राखेर प्रदर्शन गर्ने होइन, गल्ली गल्लीमा तानेर लाने। ओहो, यो सातो उडाउन मसँग कति तागत छ भन्ने देखाउने। यो खेसँग यति हात हतियार रहेछ, यसमा जोरी खोज्न हुँदैन, नेवार तर्साउने। अहिले त नेवारले तर्साउने होइन। अनि 2007 सालमा प्रजातन्त्र आएपछि त्यो परम्परा हट्यो, त्यो गर्न हुँदैन भन्ने भयो। अब शिवरात्रि भनेको मिलिट्री डे, अनि बढाइ हुन्छ, त्यहाँ कवाज खेल्छन्, सैनिक दिवसको रूपमा पनि मनाइन्छ। सैनिक दिवस हो। नेपालमा चाहिँ यति सेना रहेछ, मधेसी पनि तर्छन्, भारतीय पनि तर्छन्। एकातिर उता पानी पर्छ, जाडोले लुगलुग हुन्छ, एकातिर त्यो मिलिट्रीको चाहिँ तमासा देखेपछि यिनीसँग जोरी खोज्न हुँदैन भन्दाखेरि मिलिट्री डेमा अघि गद्दिनी सिंह राजा छँदाछँदै युवराज त्यो सलामी थाप्न जाने होइन। अब अहिले हाम्रो म त त्यस्तो परम्परा नै छैन। मैले अघि नै भने नि, राजा महेन्द्र के काममा गएर चाहिँ विदेश युएनको कार्यक्रममा यहाँ शिवरात्रि आयो, तर उहाँ युएनको कार्यक्रम छुट्याएर शिवरात्रिको सलामी लिन आएको छ। परम्परा त्यस्तो छ। सलामी लिएपछि त सारा सेनाले सलामी दिने ठाउँ। त्यही कारण त्यहाँ पनि राष्ट्रपति छँदाछँदै
उपराष्ट्रपतिले प्रधानमन्त्रीले सलामी थाप्न हुँदैन, हाम्रो यहाँको परम्परा। अनि अर्को एउटा यो त संस्कृतिले धानेको कुरा हो यो। जस्तो अब यहाँ चाहिँ पचली भैरव पुरानो परम्परा, पचली भैरव त यहाँको राजा हो। जस्तो पशुपति राजा भने जस्तै पचली भैरव, पचली भैरवसँग 12 वर्षमा राजाले खड्ग साट्ने। खड्ग साट्ने भनेको त शक्तिको रिन्यू रिचार्ज हो नि। अनि 12 वर्षमा एकपटक चाहिँ काष्ठमण्डपको डबलीमा साट्छ, एकपटक चाहिँ मखनको डबलीमा साट्छ। पचली भएर नाच्नेको त कसाई नाच्छ, पचली भएर त राजासँग खड्ग साट्ने। छैला पनि धेरै खायो होला, रक्सी पनि धेरै खायो होला, राजासँग खड्ग साट्ने। अनि फुलेल भएर चाहिँ गए। अनि राजा महेन्द्रलाई अल्छी लाग्यो कि के काम पऱ्यो कि न भाइको मन्त्रालय त जा भाइ भने हिमालय वीर विक्रमलाई पठाएछ पचली भैरवसँग खड्ग साट्न। पचली भैरव आएर ठक्क उभियो, एकातिर यसो ख्वापाबाट भित्रबाट हेऱ्यो, यो त राजा त होइन बा, साटेन, यो त राजा त होइन भनेपछि न पचली भैरव जाग्यो, न जाँडले मृत्यु भएको छैन, कसैको स्वाभिमान जाग्यो। मसँग खड्ग साट्ने भए, खड्ग साट्नलाई आउने भए राजा आऊ, नआउने म जसलाई पाए त्यसलाई खड्ग दिन्छु भन्थ्यो। त्यो कुरो जाहेर भयो दरबारमा। अनि कहाँको चाहिँ दौरा सुरुवाल, कहाँको चाहिँ राजकीय पोसाक, पाइजामा र चट्टी लगाएको चाहिँ राजा महेन्द्र हास्याङ र पस्याएर यसले कुन नेवारलाई दिन्छ खड्ग भनेपछि पचली भैरवले एउटा नेवारलाई चाहिँ दियो रे राज्य खड्ग भनेपछि त शाहको राज्य सकिएन। पाइजामा लगाएर चट्टी लगाएको चाहिँ राजा हास्याङ र पस्याङ आएर चाहिँ खड्ग साट्यो। त्यही कारणले परम्पराले धानेको ठाउँ हो यो, तन्त्रले धानेको ठाउँ हो, खलासी गर्न हुँदैन। तन्त्र र यन्त्रको विषयको पनि कतै सवाल यस्ता कुरा प्रश्न गर्छन्। फेरि यो पनि चाहिँ जगमानले गफै गर्यो भन्ला, तर यो हाम्रो परम्परा मानसिकता। किन पृथ्वीनारायण शाहले कुमारले ढोक्न जाँदा मैले अघि नै भने उता मुन्टो फर्काएर बस्या भए, भुक्क लातले हानिदिया भएदेखि अर्को अवस्था हुन्थ्यो। जयप्रकाश मल्ल भागे, उसले पृथ्वीनारायण शाहले अब चाहिँ गोडाइमा ढोगे, यो जाँड खाने भैँसीको मासु खाने जातको भनेन, म हिन्दू धर्मावलम्बी आर्य संस्कृति अनुयायी तागाधारी भन्ने स्वाभिमान उसमा भएन। देवीको रूपमा उसलाई चाहिँ ढोग्यो, उसले 5 औँलाले टिका लगाइदियो। यता राजा मात्र मसँग खड्ग साट्नलाई राजा आउने भए आऊ न, जसलाई पाए त्यसलाई दिन्छु भन्थ्यो। यहाँका चाहिँ पुराना नेवारहरूसँग सोध्नुहोस् यो कुरा, त्यस्ता कुरा जान्ने नेवार पनि छैनन्। पुराना चाहिँ नेवारहरूसँग सोध्नुहोस्, यो राजा महेन्द्रको पालामा यस्तो भएको थियो भनेर भन्न सक्छन्। एउटा अलिकति मर्मको कुरा यहाँ एज अ उपकुलपति पनि भएको हुनाले अनुकूल भयो भने यहाँले जवाफ दिँदा हुन्छ। यदि यहाँलाई अलि अप्रिय जस्तो लाग्यो भने जवाफ नदिन पनि सक्नुहुन्छ। मैले अलिकति सहजताको लागि मैले यो विषय उठाएँ। खड्ग साट्ने, भोटो देखाउने, कुमारीको दर्शन गर्ने, यो घोषित राजाहरूले गर्ने चलन। तर देशमा राजा छैन, राजतन्त्र छैन, गणतन्त्र आएको छ। त्यसमा त्यो राष्ट्रपति भन्ने पद कस्तो हुन्छ भने यही धर्मको, यही जातको, यही लिङ्गको भन्ने छैन, जो पनि हुन सक्ने हुन्छ। यस्तो अवस्थामा उत्पन्न हुन सक्ने स्थिति र त्यो राजाको स्थानमा राष्ट्रपतिले ग्रहण गर्ने यावत पक्ष उप यो व्यवहारिक हाम्रो संस्कृति, परम्परा, मूल्य, मान्यता र निरन्तरतासँग के तादात्म्य छ, यो यस उप के ठान्नुहुन्छ तपाईँ? अब त्यस्तो विषम परिस्थिति आयो भने यो त चाहिँ हिन्दू संस्कृति अन्तर्गतको कुरा हो, बौद्ध संस्कृति अन्तर्गतको कुरा हो। र हिन्दू संस्कृति र बौद्ध संस्कृति नमान्ने, यो परम्परा नै नमान्ने कुनै व्यक्ति चाहिँ राष्ट्रपति भयो भने उसले त्यहाँ खड्ग साट्न त जाँदैन, सलामी लिन पनि जाँदैन, भोटो देखाउन पनि जाँदैन। त्यतिखेर के गरिन्छ भने जस्तो अब ललितपुरमा मसेन्द्रनाथको रथयात्रा हुन्छ, पाटनको राजाको चाहिँ खड्ग ल्याउँछ नि, राजाको सट्टा खड्ग ल्याउँछ, राजकीय सम्मानका साथ चाहिँ नि एउटा
खड्ग बोक्नेले खड्ग बोक्छ, अगाडि अगाडि गुरुजूको चाहिँ पल्टनले बाजा बजाउँछ, अनि चाहिँ त्यहाँबाट उसको छडीदार हुन्छ एउटा, अनि ओछ्याउने दरी हुन्छ, छाता भात गाउँले झल्लरी छाता ओढाएर ल्याउँछ। त्यहाँ के हो? पाटने राजाको चाहिँ खड्ग हो। त्यस्तै ठाउँ ठाउँमा त्यस्ता चाहिँ नि छन् भने एउटा प्रतीक हो नि त। त्यो खड्गबाट हामीले काम चलाउन सक्छौँ, खड्गबाट काम चलाउन सक्छौँ। परम्परा त्यसरी थ्याक्न सकिन्छ। त्यसको निकासी हो। जाऊ भने पनि जाँदैन त्यो मान्छे। हामीले जसलाई श्रद्धा विश्वास गर्छौँ, जस्तो अब एउटा ढुङ्गो छ त्यहाँ, त्यो ढुङ्गोलाई ल्याएर ओहो तिमी भीमसेन हो, भँयर हो, नाग हो, के हो देवी देउराली हो भनेर हामीले त्यसलाई त्यो ढुङ्गो आफैले ल्याएर राखेको ढुङ्गो त्यसलाई सिन्दुर लगाइदिन्छौँ, त्यसलाई भोग दिन्छौँ। आज गुरुङ मगरले त कुखुरा काटेको छ, कुखुराको पखेटा पनि लगाइदिन्छ त्यहाँ। आफैले थाहा गरेर ढुङ्गो त्यही डर लाग्दो देख्छ। अर्को फुकाउने भन्छ नि, जे जसरी भए पनि चल्छ। अब मान्छेले पूजा गरेर चाहिँ छोड्यो, एकछिनमा कुकुर गएर रगत चाड्छ, अनि यसो खुट्टा खुवाइए गएर त्यहीँ ढुङ्गामा पिसाब गरिदिन्छ, हो कि होइन? हामीले जसलाई श्रद्धा विश्वास गर्छौँ, त्यो श्रद्धा विश्वास नमान्ने व्यक्तिहरूको हाबी भएको छ नि त अहिले यहाँ हाम्रो समाजमा त त्यतातिर उन्मुख भइरहेको छ। अनि तपाईँ र म मात्रै कराएर त हुँदैन, तर हामीले चाहिँ नि चेतना दिनु सक्नुपर्छ। हामीले चेतना दिनु सक्नुपर्छ। त्यस्तै व्यक्ति राष्ट्रपति भयो भनेदेखि त हामीले जाऊ भन्दाखेरि पनि जाँदैन। त्यस बेलामा चाहिँ खड्ग हाम्रो परम्परा त्यो हो। त्यो खड्गबाट चाहिँ हामीले काम चलाउन, त्यसरी अर्को फुकाउन सकिन्छ। अब खड्गबाट अड्को फुकाउन सकिन्छ। अब म कार्यक्रमको अलि अन्त्यतिर आएँ कि यो अलिकति स्पष्ट पारिदिनु पर्यो यहाँले। यो रमाइलो गर्ने इन्द्र जात्रामा आमोद प्रमोद खाने, मद खाने, यो के अर्थको कुरा हो यो? अब यो त के हो भन्दाखेरि गाउँघरतिर बर्खा भनेको काल हो अरे। बर्खा भनेको काल, हिउँद भनेको फाल। उहिले चाहिँ नि खोला नाला बढ्ने, वारीको वारी, पारीको पारी, यातायातको सुविधा चाहिँ नि छैन, सबै खेती किसानमा लाग्न पर्यो बर्खाभरि। र अब अहिले धान गोडिसक्यो, कोदो पनि गोडिसक्यो, अहिले फुर्सद छ नि किसानीलाई। यो बेलामा चाहिँ नि धर्मशास्त्रीहरूले, तन्त्रविदहरूले, ज्योतिषीहरूले आमोद प्रमोदको लागि एउटा पर्व बनाइदिए। त्यो पर्व पनि ग्रहको अनुकूलमा। मैले भने नि त, स्वर्गमा नहुने चाहिँ पारिजातको फुल नेपालमा हुने, इन्द्र जात्राको दिनमा पारिजात फुल नपर्ने। मैले गफ गरेको होइन, मेरो घरको बारीमा पनि मैले पारिजात रोपेको छु। र हिजो बिहान 5वटा चाहिँ पारिजातको फुल खस्यो। आज अलि धेरै खस्यो, अब त्यो बढ्दा बढ्दा अब यो असोज र कार्तिक भरमा चाहिँ फुल्छ भन्दाखेरि त्यो इन्द्रकमलको फुल पनि रोपेको छु मैले। त्यसको चाहिँ कोपिला पलाएको छ। अबको 7-10 दिनपछि इन्द्रकमल पनि फुल्छ। त्यो पारिजात हिजै किन फुल्यो भन्दाखेरि त्यो समय सारिणी अनुसार ज्योतिषीहरूले, धर्मशास्त्रीहरूले, तन्त्रविदहरूले आमोद प्रमोदको लागि, किनभने मान्छेको चाहिँ शरीर पनि हृष्टपुष्ट हुनु पर्यो। शरीर हृष्टपुष्ट मात्रै भएर मन बलियो हुनु पर्यो। हिजो अस्ति एउटा 90 वर्षकी बुढीले मन बलियो भयो भने त कोरोनाले जित्न सक्दो रहेछ भने अन्तर्वार्ता देखिँदैन। 90 वर्षकी बुढीले कोरोनालाई जित्यो। कसरी जित्यो त? मन बलियो हुनुपर्छ भने। त्यस्तै किसिमले आमोद प्रमोद पनि गर्न पर्यो, खानपिन पनि गर्न पर्यो। मद भनेको चाहिँ नि कुरो त्यसको मिसयुज भएको छ, दुरुपयोग भयो। अब अहिले सेनिटाइजर, अल्कोहल छ नि त, छ कि छैन? छ। 70% भन्दा बढी हुनुपर्छ भनिन्छ। त्यो अल्कोहल त औषधि हो नि त। त्यसलाई मिसयुज भयो। जस्तो अब मैले के सुनेको थिएँ भने उसले स्वाइन फ्लू भयो। जापानमा त कस्ता कस्ता स्याम्पो, कस्ता कस्ता साबुन छन्, उनीहरू रक्सीले हात धुन्थ्यो अरे। हाम्रो यहाँ त चाहिँ 70% मात्र छ सेनिटाइजरमा त। उनीहरूले त 70 के होइन रक्सीले नै हात धुन्थ्यो अरे भने यो त मिसयुज भएको। त्यसले हाम्रो शरीरका सर्दीलाई फाल्छ, बाथलाई फाल्छ, अनि मांसपेशीहरूलाई हृष्टपुष्ट बनाउँछ। ठिक्क मात्रा प्रयोग भयो भने ठिक प्रयोग। त्यसका चाहिँ मासुका सेलहरूलाई चाहिँ निष्क्रियलाई चाहिँ सक्रिय बनाउँछ। मासु खानु पर्यो, फेरि रक्सी मात्रै धोकेर चाहिँ त्यहाँ हुँदैन।
त्यो चर्मन अहिले चाहिँ नि सिठन संस्कृतमा त्यसले चर्मन भनेको छ। त्यो त योगीहरूले खाने कुरा हो नि त। कस्तो डिस्टिल वाटर कसरी बनाउँछ रक्सी, डिस्टिल वाटर। अहिले चाहिँ वैज्ञानिकहरूले डिस्टिल वाटर भने तल चाहिँ नि एउटा राम्ररी छानिएको ताउलो राखेको हुन्छ, ताउलो माथि चाहिँ नि अब एउटा माटोको राखेको हुन्छ कि तामाको राखेको हुन्छ, त्यहाँ एउटा हन्डी थापेको हुन्छ, माथि चाहिँ नि अब चाहिँ भाँडो राखेको हुन्छ, त्यहाँ पानी राख्छन्, त्यसलाई आगो फुक्छ, बाफ भएर माथि जान्छ, माथिको पानी चाहिँ नि तात्तिन हुँदैन, अलिकति तात्तिकति फेर्न पर्छ, बाफ चाहिँ माथि पानी भएर त्यहाँ खस्छ। सबभन्दा मिठो तिन पानी अरे होइन, तिन पानीले झिलिके बनाइहाल्छ, आगो बल्ने त्यो स्पिड जस्तो। त्यो त औषधि हो नि त। फेरि यहाँको खाना जानेको चाहिँ यहाँको नेवारले, हामीले खाना जानेको छैनौँ। रक्सी केमा खाने त? माटोको पालामा खाने। माटोको पाला पनि त्यसको फिज उठ्ने गरेर अन्त्यबाट यसो राखे तुरुरुरु, त्यो फिज त फिज आउँछ, त्यो त पोखिहाल्छ। त्यसमा केही विषादी छ भने माटोले सोच्छ, प्रकृतिसँग त्यसको मेल खाने रह्यो। अनि फेरि धनीले चाहिँ नि चाँदीको प्यालामा खान्छन्। त्यो चाँदी भनेको पनि त्यो एन्टिबायोटिक हो, विष शोधन गर्ने हो, त्यो त अमृत हो नि त। जस्तै लामाहरूले पूजा गर्दाखेरि रक्सी चढाउँछ, त रक्सी मद भनेर चढाउँदैन, थुइचै भने त अमृत। अब दुईटा चाहिँ एकदम म कार्यक्रम समय धेरै रहेन, दुई विषय। काठमाडौँ उपत्यकामा मठ मन्दिर रमाइलो आमोद प्रमोद समृद्धि सबै देखा पर्छ। उपत्यका बाहिर केही तराईतिर केही सुदूरपश्चिमतिर अलिअलि भए पनि अन्यत्र एकदम गौण स्थिति छ यो सवाल उप। यो किन भयो? अनि काहीँ न काहीँ फेरि त्यो आर्यवर्तहरू अलिकति ब्राह्मणहरू यो मत किन ग्रहण गर्दैनथे? यसको के विषय हुनसक्छ? यो दुईटा विषयको चाहिँ अलि स्पष्ट गर्नु। अब यो आर्थिक अवस्थाले पनि गर्छ काम। अब काठमाडौँमा 1 महिना काम गर्यो, 12 महिना भने 24 महिना खान पाइन्छ। यहाँ यस्तो उर्वर ठाउँ। पहाडतिर अब वर्ष दिन काम गर्यो 3 महिना मात्रै खान पाइन्छ। पानी लिनलाई 1 बिहान तल जान पर्यो। यहाँ त आर्थिक समृद्धि छ। यहाँ यो उपत्यका यो प्रकृतिको वरदान भएको। खाना प्रशस्त छ। अनि के गर्ने त? अनि पण्डितहरूले शास्त्र लेखे, साहित्यिकहरूले नाटक लेखे, कलाकर्मीहरूले चाहिँ नि मन्दिर बनाए। मन्दिर बनाउँदाखेरि त आज 1 दिनको चाहिँ ज्याला यति भनेर बनाएको हो। 1 माना चामल दियो, गुटु आज बिहान आएर एउटा झ्याल बनाउँछ, ऊ बनाउँछ। यस्तो किसिमले कला कौशलको निर्माण गरे। आर्थिक समृद्धिको कारणले गर्दाखेरि अहिले पो हामीले बिगार्यौँ त आर्थिक समृद्धि। जहाँसुकै चाहिँ सिमेन्टको जङ्गल भयो चाहिँ यहाँ। त्यसो भएर यहाँ चाहिँ कला संस्कृतिको विकास भएको। पुरानो तपाईँले चाहिँ नि वैदिक संस्कृति भन्नुभयो, वैदिक संस्कृतिभन्दा माथिको संस्कृति हो उपत्यकाको। अहिले चाहिँ नि यो भारतमा चाहिँ सबभन्दा पुरानो सभ्यता सिन्धु घाटी सभ्यता भनेको छ। त्यो आर्यतर सभ्यता हो अरे। त्यहाँ लिङ्ग पूजा हुन्थ्यो, योनि पूजा हुन्थ्यो। तर अहिले त्यो पुरातत्वको एउटा विषय मात्रै भने त्यो जीवन्त छैन। नेपालमा त लिङ्ग पूजा छ, पशुपति लिङ्ग पूजा, योनि पूजा, गोहेश्वरी योनि पूजा। त्यो वैदिक कालभन्दा अगाडिको प्रागवैदिक सभ्यता र संस्कृति यहाँ छ। प्रागवैदिक संस्कृति यहाँ छ। त्यो परम्परा आएको छ भित्रै। कति लिखितमा छन्, कति अलिखितमा छन्। एकछिनी साधना गर्ने कसले गर्छ? ज्यापुनीको अजीले गर्छ एकछिनी साधना। अझै त्यो परम्परा छ। ज्यापुका कति परम्परा छन् यहाँ जुन कुरा लिखितमा छैन। अहिले त हामीले लिखित साहित्यलाई ठुलो भन्ने, अलिखित जुन मुख परम्परालाई चाहिँ नमान्ने। बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। त्यसको संरक्षण र सम्वर्धन अहम छ, महत्त्वपूर्ण विषय। यहाँ त असुर संस्कृति छ। यहाँ यक्ष संस्कृति छ, यक्षिणी संस्कृति छ। त्यो यहाँको रैथाने संस्कृति हो। किन किराँतभन्दा अगाडि त असुरहरूको राज्य थियो, असुर राज्य थियो। यो कुरो यस्तो हो। त्यस कारण आर्थिक समृद्धिले गर्दाखेरि यहाँ अनेक किसिमको जात्रा भयो, कला कौशल भयो, धर्मशास्त्रहरू त्यहाँ आए थियो। अब ब्राह्मणहरूको कुरो के हो भने आर्यहरू भनेको जडसूत्रवादी समुदाय होइन, त्यो प्रगतिशील है। चरै व्यक्ति हिँडिराख्ने एउटा कुनै बाहुन
त्यो गरिबै छ, पढेको छैन, त्यो बाहुन यहाँ बसौ यहाँ बसौ त्यहाँ हेर्छ। यहाँभन्दा त्यहाँ फाइलो भयो भने बसाइ सरिहाल्छ। कसैले चाहिँ उहाँ ताप्ले जुङ र 13 थुम्का राई लिम्बूले बाहुनलाई खेदे जस्तै खेदिरहनु पर्दैन भने त्यो राई लिम्बूले नखेद्या भएदेखि होइन, झापा र मोरङ त राई लिम्बूले खेलेका चाहिँ कुमाई बाहुनहरूले आवाज गरे नि त। अहिलेको नेपालको राजनीति सत्ता कोसँग छ? त्यो राई लिम्बूले खेलेका चाहिँ बाहुन छेत्रीको हातमा छ कि छैन? र कसैले खेद्न पर्यो, यहाँ बस्छौ त्यहाँ हेर्छ। यहाँभन्दा त्यहाँ बढी फाइदा छ भने त्यहाँ सरिहाल्छ। र घुम्दै फिर्दै जाँदाखेरि कुनै ठाउँको भूमिपुत्र आदिवासीहरूको मिठो बोली वचन आफूले ग्रहण गरे, अनि तिनका चाहिँ नि सभ्यता र संस्कृतिलाई पनि आफूले ग्रहण गर्ने। अहिले देवादिदेव महादेव महेश्वर कसको देवता हो? त्यो आर्यको देवता हो र त्यो जडखानीको देवता हो? त्यो जनै लगाउँछ तागधारीले। बिचरा चाहिँ दक्ष प्रजापतिले छोरी दिन्छु भन्दाखेरि विष्णुले छल गरेर तेरो गोत्र के हो भन्दा गोत्रै छैन, होइन? त्यो त जाँडखानी जात हो, आर्यतर। तर त्यसको महत्त्वलाई थाहा पाएपछि अनि उसलाई आर्यहरूले देवादिदेव महादेव बनाइदिए। भने आफ्नो कुरो छ भनेदेखि त्यसलाई युगानुकूल छैन त्यसलाई छोड्ने, देशकाल वातावरण अनुसारको संस्कार अपनाउने, ग्रहण गर्ने त्यो गुण आर्यहरूको त्यो गुण भएको हुनाले अनि आर्यहरू प्रगतिको पथमा अगाडि गए। अरू चाहिँ ले आफ्नो जे छ जडसूत्रवादी छ त्यही रहिरहन्छ, उन्नति प्रगति गर्न सकेन। बहुत धन्यवाद छ यहाँलाई। म थप केही विषय उठान गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ, संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति। नेपालको संस्कृति, परम्परा, मूल्य र मान्यतासँग जोडिएका कतिपय विषय, खास गरी इन्द्र जात्रा र यससँग जोडिएको विषयलाई कतिपय सवालों पर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले पनि कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।